सम्माननीय सभामुख महोदय, म आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही कुरा स्पष्ट गर्न चाहन्छु। जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रोपागान्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सम्मान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ। सभामुख महोदय, मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ, तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो। सभामुख महोदय, र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा, त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यस कारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा, चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 80-81का लागि सरकारले गत 1 महिनामा विनियोजन विधेयकका प्राथमिकता, त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ। यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ। सभामुख महोदय, सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु। किनभने यी कार्यक्रमहरू बिच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला। तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवारका 4 सदस्यले कमाउँछन्। एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमूल्य हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? जस्तै सरकारले दिने पारिश्रमिकको कुरा
त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ। व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ नि बजारको व्यवस्थापनले निर्धारण गर्छ। वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदाता मा भर पर्छ, श्रमको माग अनुसार भर पर्छ, ती देशको नीतिले निर्धारण गर्छ। कृषिबाट हुने आम्दानी, उत्पादनको अवस्था, बिक्री मूल्यहरूले निर्धारण गर्छन्। मैले दृष्टान्त दिएको घरमूलीको त्यो 5% को बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ। यो बजेटमा माननीय अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ 24.37% राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ। यो अङ्क याद गर्नुहोला माननीय सदस्यहरू, 24.37। यस बजेटमा माननीय अर्थमन्त्रीज्यूले राजस्वका 90 वटा शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर 24.37% नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ। साथै राजस्वका मुख्य आधारहरू जस्तै कर, गैर करको दुवैको वृद्धि दर पनि 24.37% अनुमान गर्नुभएको छ। त्यसै गरी करका स्रोतहरूमा आय, मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धि दर 24.37% हुन्छ भन्ने अनुमान गर्नुभएको छ। सामान्य सभामुख महोदय, होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झारा टार्ने काम र एउटा गैर जिम्मेवारी काम भएको अथवा हेलचेक्राइपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। यद्यपि यो रेभेन्यू फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभेन्यू फोरकास्टिङको विज्ञ पनि म होइन, तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सेल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ 24.37% जोडेर राजस्व वृद्धिको अनुमान यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु। फेरि पनि म जोड लगाउँछु कि म रेभेन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन। यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभेन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले नेपालको विगत केही वर्षको राजस्व, कर र गैर करका वृद्धि दर पनि हेरेको छु, जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धि दर, करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन। सभामुख महोदय, बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ। चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब 14 खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब 11 खर्बमा झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब 93% भन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै 24.37% हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठूलो प्रश्न खडा भएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको 50% कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ। यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई यो मुलुकलाई कहाँ पुर्याउने हो ठूलो प्रश्न खडा भएको छ। राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन्? सभामुख महोदय, मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नुभएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिनँ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार, मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। 1, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? 2, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? 3, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? 4, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ, यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। 5, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? 6, राजस्वका 90 शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरू
यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ सभामुख महोदय। झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्मानित सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका माननीय सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्मानित सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाफ दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्। बहुमतको आधारमा यस्तो हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीय ज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नु पर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्नेछ, सत्ता पक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशंका उब्जिएको छ। म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ।